Hello and welcome. आज मैले हाम्रो के छ वान मिडियन वान डाइमेन्सनल लोकेसन भन्ने हाम्रो लोकेसन एनालाइसिसको फर्स्ट अल्गोरिदम 1 कसरी पाइथनमा इम्प्लिमेन्टेसन गर्ने कस्तो हुँदो रहेछ भनेर प्र्याक्टिस गर्न जाँदैछु जस्ट फर फन। हाम्रो अल्गोरिदम छ मिनिमाइजेसन अफ g of x is equal to summation 1 run from 1 to m भनेको लोकेसन त्यसपछि वेट भयो यो डिस्टेन्स भयो यो हाम्रो मिनिमाइजेसन गर्नुपर्ने फंक्सन छ। अब यसमा इनपुट हुने रहेछ वेट पोजिटिभ वेट अनि लोकेसन्स भनेको रियल नम्बर हुने भयो। अब स्टेप्समा के छ सुरुमा सर्टिङ गर्नुपर्ने रहेछ लोकेसन्सलाई अनि कम्बाइनिङ गरेर सम अप गर्नुपर्ने रहेछ। त्यसपछि हामीले स्मलेस्ट m फाइन्ड गर्नुपर्ने रहेछ। कन्डिसन भनेको यो भयो स्मल m यो 1/2 ले भन्दा ठुलो भयो भने हाम्रो लोकेसन त्यही नै हुने रहेछ अथवा यो इक्वल भयो भने के हुने इक्वल भयो भने एन्सर यो आउने अथवा एल्स यो आउने भनेको यो ग्रेटर भयो भने त हामीलाई यो एन्सर दिने इक्वल भयो भने हामीलाई यो एन्सर दिने भन्ने यो अल्गोरिदमको नियम रहेछ। यो म्याथमेटिकली भेरिफाई पनि भएको हो। अब यसलाई एक्जाम्पलले इलस्ट्रेट गर्न पनि सकिन्छ। जस्तै लोकेसन छ यस्तो 2 3 यस्तो खालको लोकेसन छ वेट पनि यस्तो खालको छ। अब त यो अनुसार त 6 वटा लोकेसन हुन्छ हामीलाई गिभन अनुसार अनि 6 वटा नै वेट हुने भयो। तर हामीले यो चाहिँ यस्तो केस होइन। यस्तो केस हो भने हामीले सजिलै गर्न सक्छौं। अब यस्तो केस नभएको कारणले के गर्नु पर्यो हामीले अल्गोरिदम युज गर्नु पर्यो। अल्गोरिदम युज गर्दा त्यो अल्गोरिदम अनुसार यस्तो गर्नु पर्यो हामीले न्यू लोकेसन एरेन्ज गर्नु पर्यो अनि न्यू वेट एरेन्ज गर्नु पर्ने रहेछ। अनि यसमा क्यापिटल M बार भनेको 3 भयो। अब त्यो अल्गोरिदमको नियम अनुसार हामीले स्मलेस्ट m फाइन्ड गर्नु पर्यो। त्यसको लागि त पहिला सम गर्नु पर्यो त्यसलाई 2 ले भाग गर्नु पर्यो 4 आयो। त्यसपछि अब यहाँ m = 2 भयो भनेको अब 3 र 5 जोड्दा 8 भयो अनि 8 चाहिँ यो 4 भन्दा ठुलो भएकोले एन्सर 2 आयो। यो डाइरेक्ट कन्डिसन सेटिस्फाइड गरेर यो एन्सर आइहाल्यो। यसरी हामीले म्याथमेटिकली अथवा इलस्ट्रेट पनि गर्न सक्छौं। अब पाइथनमा कसरी इम्प्लिमेन्टेसन गर्ने भनेर मैले सानो रमाइलोको लागि हेर्न जाँदैछु। सुरुमा हामीले बेसिक कन्सेप्ट बुझ्नुपर्छ। लिस्ट भनेको के अब यो भनेको लिस्ट हो बिग ब्राकेटमा हुन्छ यो भने के हो लिस्ट नै हो। अब लिस्टलाई हामीले लिस्ट फंक्सन युज गरेर पनि लिस्ट बनाउन सक्छौं। यो युज हुन्छ हाम्रो प्रोग्राममा। टपल भनेको प्यारेन्थेसिसमा हुन्छ यसरी हामीले टपल क्रिएट गर्न सक्छौं। अनि डिक्सनरी भनेको कर्ली ब्राकेटमा हुन्छ अनि किज र भ्यालु हुन्छ। यो भनेको की यो भनेको भ्यालु हुन्छ की र भ्यालु की भ्यालु पेयरमा डिक्सनरी हुन्छ। त्यसै हाम्रो एउटा a र b भन्ने दुईटा लिस्ट छ। त्यहाँबाट लिस्ट यो जिप फंक्सनले के गर्छ भन्दा टपल दिन्छ लिस्ट अफ टपल दिन्छ भनेको टपलहरुको लिस्ट दिन्छ। यो लिस्टले त हामीलाई लिस्ट बनाउने भयो जिपले के गर्छ टपल बनाइदिन्छ। अब यसरी भित्र के छ भित्र टपल छ अनि बाहिर लिस्ट छ भनेको लिस्ट भित्र टपल छ भनेको यो लिस्टले लिस्ट बनाउने काम गर्यो जिपले दुईटा लिस्टलाई कम्बाइन गरेर टपल लिस्ट अफ टपल भयो। ल्याम्डा फंक्सन पनि युज हुन्छ। ल्याम्डा फंक्सन यसको सिन्ट्याक्स नै हो यो आर्गुमेन्ट्स यो एक्सप्रेसन भयो। यसरी हामीले ल्याम्डा फंक्सन युज गर्नु भनि सक्छौं। यसरी धेरै पनि युज हुन्छ। यो जिपको भयो। अब यो त हामीले जिपको कुरा गरियो। सर्टिङ कसरी गर्ने यो दुईटा लिस्ट छ अनि यसलाई जिप बनाएर हामीले लिस्ट अफ टपल बनाए यसरी। त्यसपछि अब सर्टिङ गर्नको लागि के हुन्छ जिप डट सर्ट फंक्सन हुन्छ पाइथनमा अनि की दिनु पर्यो की ल्याम्डा फंक्सनको युज भइहाल्यो x डट x0 भनेको पोजिसन हो 0 पोजिसनमा 1,5 हुन्छ। अब के हुन्छ यो 1 2
3 भएर यहाँ सर्ट भएर आयो मैले यहाँ सर्ट गर्दिनु एकछिन यसलाई कमेन्ट गरेर रन गर्यो भने यो सर्ट भएको छैन किनकि 1 3 2 आयो यो सर्टिङ भएन अब यसलाई सर्ट गर्नुको लागि डट सर्ट युज गरेर ल्याम्डा फंक्सन युज गर्न सकिन्छ 0 भनेको हाम्रो 0 पोजिसनमा 1 हुन्छ त्यस्तै अर्कोचोटि 2 पोजिसन 1 पोजिसनमा 3 हुन्छ त्यसलाई मिलाएर सर्ट गरिदिनु भयो सजिलै यसरी हाम्रो सर्ट भएको छ सर्ट त भयो अब सर्टिङ पछि त्यो एरबीको भ्यालु के त सुरुमा पो यो छ अब सर्टिङ पछि के त सुरुमा 1 3 2 छ सर्ट गरेपछि चाहिँ 1 2 3 आउनु पर्यो त्यसको लागि के गर्नु पर्यो यो अनजिप गर्नु पर्यो जिप फंक्सनले यो स्टार लगाइदियो भने त्यसले अनप्याक भनेको पहिला जिप भनेको प्याक गरियो अब त्यसपछि फेरि हामीले अनप्याक गर्नु पर्यो यसरी एरबीमा छुट्टायो यो सर्टिङ भयो त्यसपछि सर्ट भएर 1 2 3 आयो 5 8 6 आयो तर सुरुमा के थियो हाम्रो यसमा 5 6 8 थियो यसमा 1 3 2 थियो यसरी हामीले सर्ट गर्न सकिँदो रहेछ अब त्यसपछि हामीले अल्गोरिदम इम्प्लिमेन्टेसन गरौँ मैले जुम गर्छु थोरै अब अल्गोरिदम भनेको हामीले फंक्सन छ g of x भनेको त्यसलाई मिनिमाइज गर्नुपर्छ त्यही अनुसार मैले पाइथनमा डिफाइन किवर्डले फंक्सन डिफाइन गर्न मिल्छ डिफाइन मिनिमाइज g अब यसमा के हुन्छ वेट हुन्छ अनि एउटा लोकेसन्स हुन्छ हामीले लोकेसन र वेटलाई मिनिमाइज गर्नु छ अब स्टेप 1 मा त हाम्रो के थियो अल्गोरिदममा सर्टिङ गर्नु थियो सर्ट द लोकेसन गिवन लोकेसन थियो अब त्यही हो लिस्ट बनायो जिप गरियो लिस्ट अफ टपल बनायो सर्ट गरियो अनि यो अनप्याक गरियो यसरी हामीले सर्ट गर्ने काम गरियो र त्यसपछि स्टेप 2 मा थियो हाम्रो कम्बाइन गर्ने कम्बाइन इक्वल टु am एन्ड सम अफ करस्पोन्डिङ wm भने त रिपिट पनि हुन सक्छ नि लोकेसनहरु त्यो रिपिट भएकोलाई कम्बाइन गर्ने त्यसको लागि हामीले एउटा इम्प्टी डिक्सनरी बनाइयो डिक्सनरी भनेको लिस्ट र कीको पेयरमा हुन्छ यो इम्प्टी डिक्सनरी हो अब यो इम्प्टी डिक्सनरीमा हामीले भर्नु पर्छ त्यो भर्ने कसरी छुट्टै टेक्निक छ अब फर लुप लाउन सकिन्छ फर aw इन जिप यो जिपमा के छ लिस्ट अफ टपल छ अब इफ त्यो ए भन्ने यो डिक्सनरीमा छ भने के हुने त्यो ए र यो जोडिने w र ए जोड्ने अथवा एल्स त्यो नत्र त्यो w भएर मात्र बस्ने भयो यो कन्डिसनको काम फर ए इन डिक्सनरी त्यो डिक्सनरीमा ए छ भने यो w सँग जोडेर बस्ने छैन भने त्यही मात्र बस्ने भनेको अब त्यस्तै हाम्रो am लोकेसन आउनु पर्यो लोकेसन भनेको लिस्ट यसले लिस्ट दिने भयो अनि यो डिक्सनरीको कीलाई लोकेसन्स कीजहरु भनेको हाम्रो लोकेसन्स हुने भयो अनि डट भ्यालुज भनेको के हुने भयो हाम्रो वेट हुने भयो यसरी हामीले लोकेसन र वेट पनि बनाएको छौं अब हाम्रो अल्गोरिदमको स्टेप 3 मा थियो डिटर्मिनेसन अफ स्मलेस्ट m अब यो स्मलेस्ट m कसरी चुज गर्ने भनेर अब pm भन्ने एउटा भेरिएबल छ सम पहिला त हामीले जोड्नु पर्यो जोडेर दुईले भाग गर्नु पर्यो त्यो फर्मुला लगाएको सिम्पली त्यो लगाउने अब सुरुमा त हाम्रो 0 हुन्छ यो पाइथनको यो सुरु इनिशियलाइजेसन 0 गर्नुपर्छ सुरुमा सम 0 छ फर m इन रेन्ज ए लेन्थ m wm यो वेटको लेन्थ कति हो त भनेको त्यो m बार अल्गोरिदममा क्यापिटल m बार भनेको यो लेन्थ भयो अब त्यसपछि हामीले के गर्नुपर्छ w सम भनेको सममा जोड्दै जानुपर्छ सुरुमा 0 हुन्छ अर्कोचोटि 1 होला त्यसरी हामीले इन्क्रिज गर्दै जानुपर्छ यो भनेको इन्क्रिमेन्ट अपरेटर हुन्छ इफ अब हामीले त्यो अल्गोरिदमको इफ त्यो सम भनेको हाम्रो यो pm भन्दा यो भन्दा ठुलो भयो भने त हामीले ब्रेक गर्दिनु ब्रेक किन हाम्रो त्यही नै आन्सर हुन्छ त्यही भएर ब्रेक गरेको आन्सर त्यही नै हुने भएकोले ब्रेक गरेको अब आउटपुट अब इफ त्यस्तो अब छैन भने अब सम भनेको त्यो इक्वल भयो भने पनि त छ नि अब इक्वल भयो भने के गर्ने हो यो रेन्जमा आन्सर आउने भनेर अल्गोरिदममा भनेकै छ रिटर्न भनेर अब इल्स त्यो आन्सर त्यही आउने इल्स हाम्रो आन्सर माथि यो ब्रेकमा जे भयो त्यही आउने भनेको यसरी हामीले प्रोग्राम लेख्न सकिँदो रहेछ
अनि यसलाई रन गरेर हेरौँ एकचोटि हाम्रो प्रोग्राम रन छ। अब हामीले कल गर्नु पर्यो। यो त सिम्पली फंक्सन बनाइयो। अल्गोरिदमले भने अनुसार हामीले कम्प्युटरले बुझ्ने भाषामा बनाइयो। अब यो फंक्सन छ, यसलाई कल गर्नु पर्यो। फंक्सन कल भन्छ यसलाई। फंक्सन कल कसरी गर्ने? वेट भनेको यसरी दिने, र्यान्डमली, र्यान्डम भ्यालु 2 4 1 1 के छ यसमा। अब यसरी वेट दिने, त्यसपछि यसरी लोकेसन दिने, अनि त्यसपछि यो रिजल्ट इज इक्वल टु एउटा भेरिएबल बनाएर यो फंक्सन कल गर्ने। फंक्सन भित्र वेट र डब्लुएम हालेर कल गर्ने। त्यसपछि प्रिन्ट फंक्सनले के दिन्छ हामीलाई? द रिक्वायर्ड न्यू लोकेसन भ्यालु इज भनेर यो रिजल्टमा दिन्छ। अब यसलाई रन गर्यो भने हाम्रो यसरी फो आउने भयो। अब हामीले यो थपौँ न त, ल फेरि 2 नै राखौँ, ल 1,2 राखौँ। अनि वेट पनि के गरौँ? वेटमा पनि हामीले ल 2,4 राखौँ। यहाँ रिपिट भएको छ, यहाँ सम वेट रिपिट छ, अनि त्यो यसमा पनि रिपिट छ। यसलाई रन गरेर हेरौँ हामीलाई के आउँछ? यसरी फो नै आउँछ। फो किन आउँछ? अब मैले लोकेसनमा यो इक्जाम्पल राख्छु है त। यो इक्जाम्पल मैले कपी गरेर राख्छु। के भयो? मेरो इक्जाम्पल नम्बर कुन हो? यो एएम भनेको योलाई कन्ट्रोल सी गरेर यहाँ लैजाने, तल लाने, तल हाम्रो फंक्सन कलमा लानु पर्यो। मैले एएम भनेको हाम्रो यो लोकेसन हो, यसमा राख्छु। अनि हाम्रो वेटमा पनि हामीले माथिकै वेट राख्छु। मैले माथि कहाँ छ हाम्रो वेट इक्जाम्पलको? त्यसको एन्सर 2 आउनु छ। कहाँ गयो हाम्रो? यहाँनिर छ हाम्रो इक्जाम्पल। यसको मैले वेट पनि कपी गर्छु। यो वेटलाई कपी गरेर तल राख्छु। भनेको फंक्सन कलमा राख्छु। यहाँनिर कहाँ गयो? यहाँनिर मैले राख्छु। त्यसपछि सुरुमा माथिको यो फंक्सनलाई पहिला कल गरौँ, रन गरौँ। अलरेडी रनिङ छ रे, एरर छैन। अब यो फंक्सनलाई कल गरौँ। फंक्सन कल गर्दाखेरि यसलाई रन गरौँ, के आउँछ भ्यालु? 2 आउँछ। यसरी माथि इलस्ट्रेट इक्जाम्पल पनि 2 आएको थियो, यसरी प्रोग्राम गरेर हेर्दा पनि 2 आयो भनेपछि हामीले यसरी अल्गोरिदमलाई इम्प्लिमेन्टेसन गर्न सकिन्छ।